नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। सत्ता गठबन्धन भित्रका समाजवादी विचार बोक्ने दलहरू रहेको समाजवादी केन्द्र बनाउने बहस सुरु। नेकपा एमाले भने केन्द्रमा नअट्ने। राष्ट्रपतिको निर्वाचनपछि मात्रै प्रधानमन्त्री दाहालले विश्वासको मत लिने। विश्वास पाए लगतै मन्त्री परिषद विस्तार गरिने। सरकारी निकायका लागि एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको शुभारम्भ। नेपालको डिजिटल प्रणाली सुरक्षित नरहेको सांसद राणाको टिप्पणी। उत्तर कोरियामा चरम खाद्य सङ्कट। उत्पादनमा क्रान्तिकारी परिवर्तन ल्याउन सर्वोच्च नेता किम जोङ उनको निर्देशन। र आइसिसी अन्डर-19 पुरुष विश्वकपको एसिया छनौटमा नेपालको लगातार चौथो जित। मलेसिया 10 विकेटले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारकी प्रवक्ता रेखा शर्माले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि हुने बताउनु भएको छ। आज मन्त्री परिषदले गरेको निर्णय सुनाउन मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले मन्त्री परिषद विस्तार राष्ट्रपतिको निर्वाचनपछि हुने बताउनु भएको हो। नयाँ गठबन्धन बनेको र को सरकारमा जाने भन्ने विषयमा पछि पनि छलफल गर्नुपर्ने भएकाले त्यसको टुङ्गो लागिसकेपछि मात्रै मन्त्री परिषद विस्तार हुने उहाँले बताउनु भयो। त्यस्तै प्रधानमन्त्रीले विश्वासको मत पनि राष्ट्रपतिको निर्वाचनपछि मात्रै लिने उहाँले जानकारी गराउनु भयो। राष्ट्रपतिको निर्वाचनका लागि ध्यान केन्द्रित गर्नु परेकाले त्यसअघि विश्वासको मत लिने कार्यक्रम नरहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले निर्धारित समयभित्रै विश्वासको मत लिने पनि बताउनु भयो। मत लिनुपर्ने जुन हाम्रो संवैधानिक प्रावधान छ, कानुनी प्रावधान छ, त्यो प्रावधान अनुसार गरिन्छ र समय सीमा पनि त्यसै अनुसार हुन्छ। तर अहिले हामी एकदमै राष्ट्रपतिको चुनावको नजिक छौँ। राष्ट्रपतिको चुनावको नजिक भइरहेको हुनाले ध्यान त्यतातिर केन्द्रित पनि छ। त्यसकारणले गर्दा राष्ट्रपतिको चुनाव पछाडि पनि हुनसक्छ, यो राष्ट्रपतिको चुनाव अगाडि हुन्छ भन्ने कुराको कुनै मिति किटान भएको छैन। त्यसकारण हामीले तिथि मिति किटान गरेका छैनौँ। तर यो संवैधानिक हाम्रो परिधि, हाम्रो सीमाभित्र बाहिर नजाने गरेर यो विश्वासको मत लिने कार्यक्रम हुन्छ। ठ्याक्कै डेट फिक्स नभइसकेका हुनाले मैले यो विषयमा थप भन्न सक्ने स्थिति रहेन। सोमबार बसेको मन्त्री परिषद बैठकले एसियाली विकास बैंकको आयोजनामा फिलिपिन्समा फागुन 25 देखि 26 गतेसम्म आयोजना हुने मध्यकालीन समीक्षा कार्यक्रममा अर्थ मन्त्रालयका सचिव तोएप रायलाई सहभागी हुन स्वीकृति दिएको छ। त्यस्तै नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता तथा 3.84 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन वार्ता टोली गठन गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभयो। सत्ता गठबन्धनभित्र रहेका सबै समाजवादी विचार बोक्ने दलहरूले पुनः समाजवादी केन्द्र बनाउने बहस सुरु गरेका छन्। संविधानले समाजवादको परिकल्पना गरेको र राजनीतिक स्थिरताका लागि पनि समाजवादी धार एकै ठाउँमा उभिनुपर्ने भन्दै उनीहरूले मोर्चाबन्दी गर्न कार्यदल नै बनाएर अघि बढेका छन्। राष्ट्रपतिको निर्वाचनले एउटै गठबन्धनमा जोडिदिएको उनीहरूले निकट भविष्यमा पार्टी एकता गर्ने गरी तत्काल भने मोर्चाबन्दीको घोषणा गर्ने जनाएका छन्। अमृत ढकालको रिपोर्ट। सत्ता गठबन्धनभित्र समाजवादी धार बोकेका दलहरूले पुनः समाजवादी केन्द्र बनाउने बहस सुरु गरेका छन्। संविधानले समाजवादको परिकल्पना गरेको र राजनीतिक स्थिरताका लागि पनि अब सबै समाजवादी विचार बोक्ने दलहरू एकै ठाउँमा उभिनुपर्ने भन्दै दलहरूले छलफल सुरु गरेका हुन्। जुन प्रकारको यो पुँजीवादी व्यवस्थाको कारणले विश्व लेभलमै आर्थिक सङ्कटहरू या विकृतिहरू, असङ्गतिहरू देखा परेको छ। त्यसैले एउटा त संविधान पनि हामीले समाजवाद उन्मुख भन्यौँ र नेपालको समाज र यसलाई आर्थिक रूपमा डोर्याउन सक्ने समाजवादी धार निर्माण गर्नुपर्छ भन्ने ध्येयका साथ
खास गरी जनता समाजवादी पार्टी र माधव नेपालजीको नेतृत्वमा रहेको एकीकृत कम्युनिस्ट पार्टी, समाजवादी कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको बिचमा एउटा समाजवादी मोर्चा, समाजवादी केन्द्र निर्माण गर्ने प्रारम्भिक चरणमा छलफलहरू भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी र नेपाल समाजवादी पार्टीले 1 महिना अघि नै समाजवादी विचार बोक्ने दलहरूलाई एकै ठाउँमा केन्द्रीकृत गर्ने उद्देश्यले कार्यदल समेत गठन गरेका छन्। हालसम्म माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले मोर्चाबन्दीका लागि एक अर्काका पार्टीका दस्तावेज अध्ययन गरेर साझा सहमतिको बिन्दु तयार पार्ने ठाउँमा पुगेको बताएका छन्। खास गरिकन चाहिँ नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग धेरै कुराहरूमा हामी अगाडि बढिसक्यौँ। अहिले दस्तावेज अध्ययन गरेर साझा सहमतिका बिन्दुहरू तयार गर्ने ठाउँमा छौँ। हामी अहिले पनि हामी वार्तामै छौँ। आजै पनि तपाईँलाई बताउनु पर्दा हामी विभिन्न ढङ्गले कुराकानी गरिरहेका छौँ र छिटोभन्दा छिटो यो 3टा पार्टीको बिचमा त लगभग हामी मोर्चाको घोषणा गर्छौँ होला केही दिनभित्र नै। बगमजी र अरू पार्टीहरूसँग कुराकानीहरू भइरहेका छ, तर 3टा पार्टीको बिचमा चाहिँ धेरै नजिक भइसकेको कुरा। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीसँग पार्टी एकता गर्ने विषय उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको नाम र झण्डा परिवर्तन हुने सङ्केत यसअघि नै पार्टीको बैठकमा गरिसकेका छन्। माओवादी केन्द्रका दोस्रो तहका नेता र एकीकृत समाजवादीलाई कम्युनिस्ट शब्द हटाउन सकस परेको छ भने जनता समाजवादी र नेपाल समाजवादीले कम्युनिस्ट शब्द स्वीकार गर्न सक्ने अवस्था छैन। तत्काल पार्टीको नाम, झण्डा र चुनाव चिन्हमा सहमति खोज्न दलहरूलाई सकस परेको छ। त्यसैले निकट भविष्यमा पार्टी एकता गर्ने तयारी गरेका दलहरूले तत्काललाई भने मोर्चाबन्दी गर्ने जनाएका छन्। अनि पार्टी एकताको प्रश्न त अलि टाढाको कुरो छ, तर के हो भने समाजवादी मोर्चा बनाउने चाहिँ सायद अब छिटै समाजवादी मोर्चाको दिशामा जान्छ होला। मूलधारका समाजवादी विचार बोकेका दलहरू समाजवादी केन्द्र बनाउन कसिएको समयमा संसदको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा एमालेलाई भने उनीहरूले व्यवस्था गरेका छन्। 5 वर्ष अघि नै एमालेको नेतृत्वमा गठन भएको नेकपामा समाहित भएका उनीहरू यति बेला भने एमाले रहितको समाजवादी केन्द्र बनाउन लागेका हुन्। एमाले बाहेकको समाजवादी केन्द्र कति सम्भव छ त? अब कानुनमा एउटा शब्द चाहिँ बडो प्रचलित छ हैन, कमजोर फिरादीले धेरै साँची राख्छ भन्छन् क्या। जसको फिराद कमजोर हुन्छ उसले चाहिँ साँची धेरै राख्छ। अब यो समाजवादी केन्द्र बनाउने आधार चाहिँ कसरी खडा भएको भन्दा सत्ताका आकाङ्क्षीहरू अथवा महत्त्वाकाङ्क्षीहरू जनताको मतबाट अथवा अङ्कगणितीय हिसाबले कमजोर भएका हुनाले बलियो हुनको लागि चाहिँ समाजवादी केन्द्रका नाउँमा जुन खालको उहाँले एउटा समीकरण अथवा एकीकरणको प्रयास गर्न खोज्नु भएको देखिन्छ। जहाँसम्म साम्यवाद प्राप्त गर्ने लक्ष्यको कुरा छ त्यो त नेकपा एमालेकै नेतृत्वमा मात्रै सम्भव हुन्छ। कङ्ग्रेसले व्याख्या गरेको प्रजातान्त्रिक समाजवाद त आजकै एउटा चाहिँ उदारवादी लोकतन्त्र दलले उसले आज डेमोक्रेटिक समाजवादको रूपमा व्याख्या गर्छ होइन। अब हामीले चाहेको समाजवाद चाहिँ यो होइन। सामाजिक न्यायसहितको, शोषणरहित, दमन र उत्पीडन रहितको समाजसहितको चाहिँ समाजवादको हाम्रो व्याख्या हो। त्यसो भएको हुनाले एमाले बाहेक पनि उहाँहरूले त्यो बनाउनु भएको छ र आफूलाई तुलनात्मक रूपमा बलियो शक्ति बनाउनुहुन्छ भने त्यसलाई चाहिँ म पर्सनली स्वागतै गर्छु। अहिले मात्रै होइन, बेला बेला समाजवादी केन्द्र बनाउने विषयले चर्चा पाउँछ, तर दलहरू सत्ता केन्द्रित हुँदा विषयले निचोड कहिल्यै पाउँदैन। 2075 सालमा एक भएका वामपन्थी दलहरू स्वार्थ नमिल्दा छिन्न भिन्न भए। अहिले पनि मोहन वैद्य, नेत्रविक्रम चन्द लगायतहरूले वर्तमान राज्य सत्ताको विरोध गर्दै बेला बेला सशस्त्र आन्दोलनको चेतावनी दिने गर्छन्। अर्कातिर नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको लोकतान्त्रिक वाम गठबन्धनमा सामेल भएका दलहरूले कसरी समाजवादी केन्द्र निर्माण गर्लान् र त्यसले कति सार्थकता पाउला त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले आफूहरू सरकारबाट नबाहिरिने स्पष्ट गर्नुभएको छ। आज काठमाडौँमा आयोजित विद्यार्थी सङ्घको केन्द्रीय बैठक तथा प्रशिक्षण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष राउतले जनमत पार्टी सरकारबाट नबाहिरिने स्पष्ट पार्नु भएको हो। अन्य पार्टीहरू माग पूरा नभएकाले बाहिरिएको भन्दै उहाँले जनमत पार्टीका लागि सरकार छोड्नुपर्ने कुनै परिस्थिति नआएको उल्लेख गर्नुभएको छ। उहाँले माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहेकोले सरकार
बदलिएको भन्न नमिल्ने तर्क गर्नुभयो। स्थिति नै बनेको छ जनमत पार्टी। अरू पार्टीको माग पुरा भएन, कसैको लागि चाहिँ राष्ट्रपति बनेन, कसैलाई कुनै मन्त्रालय भएन भनेर बाहेक हो नि जनमत पार्टीको लागि त्यस्तो कुनै नयाँ परिस्थिति सिर्जना भएको छैन। त्यही भएर चाहिँ जनमत पार्टी सरकारमा यथावत छ। योभन्दा पहिला पनि माओवादीकै नेतृत्वमा सरकार थियो, अहिले पनि त माओवादीकै नेतृत्वमा सरकार छ। सरकार त कहाँ बदलिएको छ त? सरकारमा सामेल भएका दलहरू फेरिएका, सरकार त बदलिएको छैन त। त्यो कुरा चाहिँ याद राख्नुपर्छ। सरकार अहिले बदलिएको होइन, हामी चाहिँ त्यही भएर सरकारमा यथावत नै छौँ। अध्यक्ष राउतले राष्ट्रपतिमा स्वच्छ छवि भएको र दल विशेषको भूमिका नखेल्ने व्यक्ति खोजेको उल्लेख गर्दै रामचन्द्र पौडेललाई समर्थन गरेको बताउनुभयो। जनमत पार्टी राष्ट्रपति र सभामुख एउटै पार्टीबाट दिन नहुने पक्षमा रहेकाले पनि पौडेललाई समर्थन गरेको उहाँको भनाइ छ। नयाँ राष्ट्रपतिले संसदबाट पारित भएका विधेयकहरूलाई उदारतापूर्वक प्रमाणीकरण गर्नुपर्ने उहाँले बताउनुभयो। नागरिकता विधेयक, राजबन्दीको रिहाई र किसान आन्दोलन लगायतका एजेन्डा सम्बोधन नभए सरकारलाई गरेको समर्थन फिर्ता हुन सक्ने अध्यक्ष राउतले बताउनुभयो। निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले काम सुरु गर्ने बेलामा मन्त्री पदबाट हट्नु परेको बताउनु भएको छ। 42 दिन मन्त्री रहँदा मन्त्रालयको समस्या कसरी समाधान गर्ने भनेर अध्ययन गरेको र अब काम सुरु गर्ने बेलामा भने आफूले मन्त्रालयबाट बिदा लिनु परेको उहाँको गुनासो रहेको छ। स्वास्थ्य पत्रकार मञ्चले आज काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा निवर्तमान मन्त्री गिरीले मन्त्रीको रूपमा रहँदा स्वास्थ्य क्षेत्रको अध्ययनमा बिताएको पनि स्पष्ट पार्नुभयो। उहाँले स्वास्थ्य मन्त्रालयमा धेरै जटिल समस्याहरू छन् भन्ने कुरा मन्त्री भएपछि आफूले थाहा पाएको समेत बताउनुभयो। त्यस कारणले गर्दाखेरि यो बिचमा मैले धेरै नै घनीभूत रूपले मैले यसको अध्ययनमा चाहिँ जुटेँ। धेरै पक्षहरूसँग बस्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, कहाँ के समस्या छन्, ती समस्या कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा मैले धेरैभन्दा धेरै समय त्यसमा खर्च गर्ने जस्तो मलाई लाग्छ। तपाईहरु पत्रकार साथीहरूले पनि मलाई अनौपचारिक रूपमा धेरै बेलामा धेरै समस्याहरू यी छन् है, तपाईँले यता ध्यान दिनुहोस् भनेर धेरै कुराहरू मलाई औलाइदिनु पनि भयो। त्यसले पनि मलाई निकै सजिलो परेको थियो हैन। यो कुराहरू तपाईँहरुको तर्फबाट पनि भएको छ। र जब चाहिँ हामी स्वास्थ्य क्षेत्रलाई अब बुझेर अब हामीले गियर बदलेर काममा अगाडि बढ्ने बेला आएको थियो, त्यही बेलामा हामी ठ्याक्कै यहाँबाट बिदा लिनुपर्ने स्थिति चाहिँ बन्यो। तर पनि यो चाहिँ जुन मैले 42 दिनको बिचमा मैले लिएका त्यहाँभित्रका अनुभवहरू छन् र मैले जुन स्वास्थ्य क्षेत्रलाई जसरी मैले बुझेँ, वास्तवमा यो स्वास्थ्य मन्त्री हुनुभन्दा पहिला मैले स्वास्थ्य क्षेत्रको त यति धेरै विकराल समस्या छ भन्ने मलाई चाहिँ थाहा थिएन, त्यो लाग्दैन थियो मलाई। यहाँ प्रवेश गरेपछि बल्ल मैले राम्रोसँग बुझेँ र यो क्षेत्रलाई सुधार चाहिने गर्ने त्यो इच्छा र अठोटका साथ म चाहिने काममा जुटिरहेको थिएँ। त्यो कुरा तपाईँहरूलाई पनि जानकारी छँदैछ। म चाहिँ मन्त्रालय छिरिसके पछाडि अब मन्त्रीले के गर्यो त काम भनेर मान्छेले प्रश्न गर्ने। अनि काम भने के, स्वास्थ्य मन्त्रालय छिर्न पाएको छैन, काम सुरु गरिहाल्ने भन्ने त सम्भव हुने कुरा थिएन हैन। निवर्तमान मन्त्री गिरीले स्वास्थ्य बीमा कार्यक्रमलाई पुनर्विचार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। त्यसका लागि बीमितलाई दिने रकम 1 लाख भन्दा बढाएर 5 लाख पुर्याउनु पर्ने उहाँको सुझाव थियो। निवर्तमान मन्त्री गिरीले स्वास्थ्य बीमा बढाउनका लागि आफूले अर्थमन्त्रीसँग कुरा गरेको र त्यसलाई बढाएर लैजाने योजना आफूले तय गरेको उल्लेख गर्नुभयो। उहाँले स्वास्थ्य सामग्रीहरूको दुरुपयोग हुन नदिने, सबै स्थानीय तहमा आधारभूत अस्पताल निर्माणका लागि बजेटको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीहरूको अभिलेखीकरण गर्ने, सबै प्रदेशमा विशिष्टीकृत खालको स्वास्थ्य सेवा उपलब्ध गराउने कामलाई आफूले प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। व्यवसायी दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापना गर्ने भन्दै आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाभियोग नाममा आज काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रसाईले यही फागुन 20 गतेबाट राजसंस्था पुनर्स्थापना गर्नका लागि भन्दै आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको हो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको दक्षिण गेट अगाडि प्रेम आचार्यले आत्मदाह गरेको स्थानमा आन्दोलनको कार्यक्रम सुरु गर्ने जानकारी दिँदै प्रसाईले त्यसमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो। त्यसक्रममा उहाँले आन्दोलनमा आफूहरूले 2047 सालको संविधान लागू गर्नुपर्ने, हिन्दू राष्ट्र कायम गर्नुपर्ने, कर्मचारी र तल्लो तहका सुरक्षाकर्मीहरूको मासिक तलब कम्तीमा 1,50,000 पुर्याउनु पर्ने लगायतका 15 बुँदे माग प्रस्तुत गर्ने समेत बताउनुभयो। हामीलाई सहमति
जजाउन 20 गतेदेखि उता राजा जतिखेर पनि आउनुहुन्छ। यिनीहरूले पूर्व राजा भन्नु नि, के फरक पर्यो र? अब यिनीहरू मन्दिर भत्काएर मन्दिरमा मुत्ने मान्छेका के कुरा गर्नु? गुरुलाई लगेर रुखमा झुन्याएर पाता फर्काएर गुरु आमा बुवा भनेको कस्तो कुरो हो? गुरुलाई काटेर झुन्याएर अनि जनयुद्ध मनाउने मान्छेहरूका के कुरा गर्नु? त्यसले गर्दाखेरि हेर्नुहोस्, हामीले 16 श्राद्ध गर्दाखेरि नि दाइ, मैले बुवा मरेपछि थाहा पाएँ राजालाई पनि हामीले त्यो चढाउँदा रहेछौँ। त्यसको नाम के भन्छ? डल्लो पिण्ड। पिण्ड राजालाई पनि चढाउँदा रहेछौँ। हामीले त्यो सन्तान हौँ नि त पिण्ड चढाउने। अब उनीहरू बाउको क्रिया गर्दैनन्। अब बाउको क्रिया नगर्ने, आमाको क्रिया नगर्ने, छोराछोरीको क्रिया नगर्ने सबै पास्टर भएछ नि यहाँ। सबै पास्टर धर्म बेचेर खाए। जहाँ बाउको क्रिया हुँदैन। गीताको अध्याय 2 मा के भनेको छ? जतिखेर पृथ्वीमा पाप गर्छ, अधर्मीहरू बढ्छन्, त्यहाँ वर्णसङ्करको उत्पत्ति हुन्छ। वर्णसङ्कर भनेको के हो भन्दाखेरि वर्णसङ्करको उत्पत्ति हुन्छ। वर्णसङ्करले जतिखेर देश चलाउँछ नि, त्यहाँ राम्रा मान्छेहरू कोही बस्दैनन् अरे, बस्न लायकका हुँदैनन् अरे। व्यवसायी प्रसाईले आफूहरूका माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताउनुभयो। उहाँले बैंक तथा वित्तीय संस्थाहरूको मारमा परेकाहरू आफूहरूको आन्दोलनमा सहभागी हुने दावी समेत गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जलविद्युतमा नेपाल सन् 2026 सम्म आत्मनिर्भर बन्ने बताउनु भएको छ। आज काठमाडौँमा भएको नेपालमा जलविद्युत क्षेत्रमा वित्तीय लगानी विषय कार्यक्रममा निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय जलविद्युत उत्पादन क्षमता बढ्दै गएकाले सन् 2023 सम्म सुक्खायाममा समेत आत्मनिर्भर बन्ने अवस्था आउने बताउनुभयो। उहाँले जलविद्युतमा आत्मनिर्भर भएर पनि त्यो समयमा 2500 मेगावाट विद्युत बढी हुने उल्लेख गर्नुभयो। उहाँले सन् 2035 सम्ममा नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान प्राधिकरणको रहेको बताउनुभयो। उहाँले नेपालको जलविद्युत उत्पादन क्षमता 2544 मेगावाट रहेको भन्दै पछिल्लो समय प्रत्येक वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको बताउनुभयो। निर्देशक घिसिङले सन् 2042-43 सम्ममा 20,000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको पनि बताउनुभयो। उहाँले पछिल्लो समय उद्योगहरूमा जलविद्युतको माग राम्रो रहेको बताउनुभयो। उहाँले 11,000 मेगावाट जलविद्युत उत्पादनका लागि पीपीए को लागि पाइपलाइनमा रहेका भन्दै करिब 7,000 मेगावाटको पीपीए भइरहेको बताउनुभयो। र यो थर्मल भनेर हामीले 53 मेगावाट जति गर्दाखेरि करिब हाम्रो 2450 मेगावाट 2400 को हाराहारी 2450 मेगावाट चाहिँ हाम्रो हाइड्रो पावर मात्रै भएको छ। त्यो भएको हुनाले हाम्रो लागि यो एकदमै इन्करेजिङ छ। अब प्रत्येक वर्ष हाम्रो 400 हेर्ने हो भने करिब 800 मेगावाटको हाराहारीमा चाहिँ इन्क्रिमेन्ट छ। नेक्स्ट 5 इयर्समा हाम्रो करिब 7000 मेगावाट चाहिँ प्राइभेट के अरे टोटल हाइड्रो पावर जेनरेसन चाहिँ हाम्रो नेपालमा हुन्छ भन्ने हाम्रो प्रोजेक्सन छ। त्यस्तै निर्देशक घिसिङले जलविद्युत उत्पादनका लागि $1.2 मिलियन लगानी प्रतिबद्धता भइसकेको बताउनुभयो। उहाँले एजिम बैंकबाट 700 मिलियन, जाइकाले 140 मिलियन, विश्व बैंक र एडीबीबाट 2 मिलियन लगानीको प्रतिबद्धता भएको बताउनुभयो। उहाँले सरकारले जलविद्युतमा लगानी र बजेट विनियोजन गर्न सम्भव नभएको बताउनुभयो। उहाँले प्राधिकरण जलविद्युत उत्पादनका लागि लगानी सुनिश्चित कसरी गर्ने भन्ने विषयमा काम गरिरहेको पनि बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारी निकायका लागि एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको शुभारम्भ। नेपालको डिजिटल प्रणाली सुरक्षित नरहेको सांसद राणाको टिप्पणी। भीडभाड हुने सरकारी कार्यालय सार्वजनिक विदाका दिनमा पनि खोल्ने सरकारको निर्णय। आम नागरिकलाई समयमै सेवा उपलब्ध गराउने उद्देश्य। र काठमाडौँ महानगरले ल्याएको बायोग्यास प्लान्ट 5 वर्षपछि पुनः सञ्चालनमा आउँदै फोहोरबाट ऊर्जा उत्पादन गर्ने महानगरको लक्ष्य।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारी निकायहरूको वेबसाइटहरू बीचको एकरूपता कायम गर्न एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको विकास गरिएको छ। आज सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मन्त्रालयमा एक औपचारिक कार्यक्रमका बीच सूचना प्रविधि विभागद्वारा विकास गरिएको एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको शुभारम्भ गर्नुभएको हो। यस प्रणाली अन्तर्गत सूचना तथा प्रसारण विभाग, हुलाक सेवा विभाग, सूचना प्रविधि विभाग र मुद्रण विभागका नयाँ वेबसाइटहरू सञ्चालनमा आउने भएको छ। शुभारम्भ कार्यक्रममा मन्त्री शर्माले सबै सरकारी निकायका आफ्नै वेबसाइटहरू हुने र सर्वसाधारणले सूचना खोज्न पनि झन्झटिलो हुने भएकाले अब एकै प्रणाली मार्फत सरकारी निकायको सूचनाहरू पाउन सकिने अवस्था आएको बताउनुभयो। उहाँले यसबाट धेरै खर्च कटौती हुने तथा साइबर सुरक्षाको दृष्टिले पनि सुरक्षित हुने बताउनुभयो। सूचना प्रविधि विभागले निकायगत वेबसाइट व्यवस्थापन गर्नका लागि सरकारी निकायलाई प्रणाली व्यवस्थापक उपलब्ध गराउने र सोही प्रयोगकर्ता मार्फत सम्बन्धित निकायले आफ्नो वेबसाइटमा मेन्यु र उपमेन्युहरू थपघट गर्न, नारा तथा लोगो राख्न, ग्यालरी, भिडियो र ब्यानर व्यवस्थापन गर्न सकिने जनाएको छ। त्यस्तै कर्मचारीको विवरण, संगठन संरचना लगायतका कामहरू पनि गर्न सकिने बताइएको छ। त्यस्तै सबै सरकारी निकायहरूको निगरानी गरी ह्याक हुन सक्ने जोखिम कम गर्न र सोको तत्काल जानकारी गराउन वेब मोनिटरिङ प्रणाली समेत सञ्चालनमा ल्याइएको जानकारी गराइएको छ। नेपालको डिजिटल प्रणाली सुरक्षित नरहेको नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाले दावी गरेकी छन्। नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको खुलासा गर्दै सांसद राणाले यस्तो दावी गरेका हुन्। साइबर सुरक्षाका लागि विदेशीको भर पर्न छाडी आफ्नै प्रविधि विकास गर्नुपर्ने सांसद राणाको सुझाव छ। एक रिपोर्ट। मंगलबार ललितपुरमा नेपाल विद्यार्थी संघद्वारा आयोजित अल नेपाल ह्याकथन कार्यक्रमलाई सम्बोधन गर्दै सांसद आर्जु राणाले नेपाली सेनाको डिजिटल अभिलेखमा छिद्र रहेको दावी गरिन्। उनले नेपालमा डिजिटल प्रणाली सुरुवात गरे पनि त्यसको प्रयोग गर्न नेपालीहरू पूर्ण सक्षम नरहेको बताइन्। उनले नेपाली सेनाका डेटाहरू टर्की पुग्ने गरेको आफूले जानकारी पाएको उल्लेख गर्दै साइबर सुरक्षामा नेपालले आफ्नै प्रविधिको विकास गर्न जरुरी रहेको बताइन्। उनले नेपालले साइबर सुरक्षाका लागि आफ्नै प्रविधि विकास गर्न नसकुन्जेल नेपालको सुरक्षा लगायतका सबै खाले तथ्याङ्कहरू चोरी हुने खतरा रहेको उल्लेख गरिन्। हालै मात्र पनि सरकारी वेबसाइट ह्याक भएको उल्लेख गर्दै सरकारले गरेको काममा आईटी क्षेत्रका विद्यार्थीहरूले थप अध्ययन गर्न आवश्यक रहेको सांसद राणाको सुझाव छ। हाम्रो जस्तो देशमा चाहिँ के हुँदो रहेछ भने सिन्स वी डोन्ट ह्याभ, अब हामीले सुरु त गर्यौँ तर हाम्रो गभर्नेन्स अन साइबर स्पेस इज अल्सो ल्याक्स। मलाई एकजनाले देखायो, मान्छेको नाम म भन्दिनँ, हाम्रो आरबीको सबै डेटा इज अन द डार्क वेब इन टर्की। जर्साबहरूको इमेल देखाइदियो मलाई, फलानु जर्साबले यस्तो इमेल, थ्याङ्क इज नट पर्सनल इमेल्स तर भोलि सिक्योरिटी सम्बन्धी इमेल, केही सम्बन्धी इमेल हाम्रो इफ इट्स अभाइलेबल अन द डार्क वेब, वाट इज द्याट सेफ फर आवर कन्ट्री? सो योलाई साइबर सिक्योरिटीलाई पनि हामीले कसरी हेर्ने त? र अहिले रिसेन्टली नेपाललाई गभर्मेन्टकै वेबसाइट ह्याक पनि भयो। के गर्दो रहेछ यो ह्याक गर्नलाई? अब एकदमै अब भनौँ न अहिले त थुप्रै फ्रन्टियर्स छ टु बिकम टु डु वार। यु डोन्ट ह्याभ टु डु फिजिकल वार, अब इकोनोमिक वार पनि नदेख्ने जस्तो वर्ल्ड भइसक्यो। अब साइबर वार गरे पनि हुँदो रहेछ। त्यस्तै नेपाल विद्यार्थी संघका सभापति दुजाङ शेर्पाले नेभी संघको अबको एजेन्डा शैक्षिक, सामाजिक, युवाहरूलाई उद्यमशील बनाउने, नेपालमै युवाहरूलाई टिकाउने र जलवायु परिवर्तनको एजेन्डामा केन्द्रित रहेको बताए। उनले नेपालले साइबर सुरक्षाका लागि आफ्नै किसिमको अध्ययन र अनुसन्धान गरी आफ्नै प्रविधि विकास गर्न जरुरी रहेको बताए। विद्यार्थी साथीहरूलाई विशेष गरी अब नेपाल विद्यार्थी संघले हिजोको दिनमा राजनीतिक एजेन्डालाई हामीले कतिपय चाहिँ हामी अगाडि बढाएको थियौँ भने अब 95% अब नेपाल विद्यार्थी संघको एजेन्डा भनेको शैक्षिक एजेन्डा हुन्छ, सामाजिक एजेन्डाहरू हुन्छ र युवाहरूलाई कसरी उद्यमशील बनाउने, नेपालमै कसरी चाहिँ हाम्रो युवाहरूलाई चाहिँ टिकाउने। त्यो सँगसँगै अहिले समाजमा धेरै एजेन्डाहरू छन्। क्लाइमेट चेन्जको इस्युले यति धेरै संसारभरि क्लाइमेट चेन्जको इस्यु छ र त्यो क्लाइमेट चेन्जले सबैभन्दा बढी असर हामी नेपाल जस्तो देशलाई गरिरहेको अवस्था छ। यस्ता विषयमा अब हामी नेपाल विद्यार्थी संघ विशेष गरी हामी अगाडि बढिरहेको छौँ। र म तपाईँलाई एउटा भन्न चाहन्छु, एउटा चाहिँ संसारको विश्व इतिहासमा तपाईँले हेर्नुभयो भने विश्व परिवर्तन तपाईँको हिजोको दिनमा गन्सले, जम्सले र स्टिलले गरेको थियो।
त्यस्तै पुल्चोक क्याम्पसका विद्यार्थी अस्मित तिमल सिन्हाले नेभी सङ्घले विद्यार्थीहरूको प्रोग्रामिङ स्किलबाट नेपालमा भइरहेको सामाजिक समस्याको समाधान गर्न कार्यक्रम अल नेपाल ह्याकथन कार्यक्रम आयोजना गरेको बताए। कार्यक्रमले ढल व्यवस्थापन, ट्राफिक म्यानेजमेन्ट, त्रिभुवन विश्वविद्यालयको ढिलो नतिजा प्रकाशन बारेका समस्या समाधानका लागि कार्यक्रम आयोजना गरेको बताए। विशेष गरी तपाईँको नेपाल विद्यार्थी सङ्घ केन्द्र कार्य समितिबाट आयोजित नेपाल विद्यार्थी सङ्घ पुल्चोक इकाइको एसोसिएसनमा भएको अल नेपाल ह्याकाथन भन्ने कार्यक्रम हो। हामीले अब ह्याकाथन भन्ने बित्तिकै हामीले सामान्यतः हामी के बुझ्छौँ भन्दाखेरि यो चाहिँ विशेष गरी यो प्रोग्रामिङ सम्बन्धी चाहिँ कार्यक्रम हो होइन। प्रोग्रामिङ स्किल्स हामीले यहाँ देखाउन सक्छौँ। हामीले कस्तो भन्दाखेरि नेपाली समाज अथवा समग्रमा समाज अगाडि बढ्दै गर्दाखेरि जुन किसिमको समस्याहरू हामी भोगिरहेका हुन्छौँ त्यो समस्याहरू चाहिँ विद्यार्थीको तहबाट हामीले प्रोग्रामिङ मार्फत कसरी समाधान गर्न सक्छौँ भन्ने विषयमा हामी केन्द्रित भएर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब उदाहरणका लागि अलिक विस्तृत रूपमै भन्नुपर्दाखेरि चाहिँ अब हामीले नेप्सेको वेबसाइट खोल्छौँ तर त्यो वेबसाइट सर्भर डाउन भएर चाहिँ हामीले त्यो चलाउनै सक्दैनौँ होइन। अब त्यो विषयलाई चाहिँ हामीले कसरी चाहिँ अब समाधान गर्न सक्छौँ त त्यो विषयमा भयो। अब त्यो सँगसँगै तपाईँको चाहिँ अब हामीले नेपालमा विभिन्न वेबसाइट्सहरू जस्तो तपाईँको अब ब्याङ्कको वेबसाइट भयो। अब कहिलेकाहीँ हामीले एयरपोर्टमा पनि जस्तै एउटा हामीले न्युज सुनेका थियौँ होला यो ह्याकिङको सम्बन्धी न्युज। नेपाल विद्यार्थी सङ्घ केन्द्रीय कार्य समितिले आयोजना गरेको अल नेपाल ह्याकथन कार्यक्रममा विद्यार्थीहरूले आफ्नो प्रोग्रामिङ स्किलबाट समाजका समस्याहरू समाधान गर्ने लक्ष्यसहित कार्यक्रम आयोजना गरेको थियो। सरकारले बढी भिडभाड हुने सरकारी कार्यालय सार्वजनिक बिदाको दिन पनि खुला गर्ने निर्णय गरेको छ। सोमबार बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको बैठकले अत्यधिक भिड हुने मालपोत, राहदानी, जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरू शनिबार बाहेक अन्य सार्वजनिक बिदाका दिन खुला गर्ने निर्णय गरेको छ। त्यसो त यो भन्दा अगाडि पनि सेवाग्राहीले सहजै सेवा पाउने उद्देश्यले यो नियम लागू नभएको भने होइन, तर केही महिना नबित्दै त्यतिकै सेलायो। यशोदा भण्डारीको रिपोर्ट। सोमबार बसेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अबदेखि सार्वजनिक बिदाको दिन पनि सरकारी कार्यालयहरू खुला गर्ने निर्णय गरेको छ। बढी भिडभाड हुने मालपोत कार्यालय, राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, अस्पताल, प्रहरी कार्यालय लगायतका सरकारी कार्यालयहरूमा बिदाको दिन पनि कार्यालयमा सेवा प्रवाह हुने सरकारको निर्णय छ। त्यसो त पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त हुने बित्तिकै सरकारी कार्यालयहरूमा हुने भिडभाड कम गर्न दिएको निर्देशन अझै कार्यान्वयन भएको अनुभव हुन सकेको छैन। सार्वजनिक बिदाको दिन काम गर्ने कर्मचारीले भने सट्टै बिदा पाउने बताइएको छ। तर जानकारहरू भने सार्वजनिक बिदाका दिन पनि सरकारी कार्यालय खोल्नु अनावश्यक खर्च बढाउनु मात्र भएको बताउँछन्। यसको सट्टा अनावश्यक सार्वजनिक बिदा कटौती गर्नतर्फ ध्यान दिनुपर्ने धेरैको सुझाव छ। गरेदेखि त नियम त लागू भइहाल्छ। मूल कुरो प्रतिबद्धता चाहियो र गर्छु भनेर आँट गर्नु पर्यो, त्यो त हुन्छ। तर अब के भने हामी कहाँ सार्वजनिक बिदा यति धेरै छन् र सार्वजनिक बिदा धेरै हुने मुलुकहरूमा हाम्रो मुलुक पनि पर्छ। अब यतिका सार्वजनिक बिदै किन चाहियो? सार्वजनिक बिदै कटौती गर्नेपट्टि लाग्नुपर्ने र सार्वजनिक बिदा यसरी दिनुको सट्टा बरु कर्मचारीलाई पर्व बिदा भनेर दियो भने त कार्यालय सबै कार्यालयहरू खुलिहाल्छन्। सार्वजनिक बिदा हुँदैन, यतिका सार्वजनिक बिदा पनि हुँदैनन्। त्यसले गर्दा सुचारू पनि हुन्छ, खर्च पनि कम हुन्छ। सार्वजनिक बिदा बाहेक धेरै कुराहरू छन् जहाँ सुधारको आवश्यक छ। समग्र सुधार को कल्पना नगरेसम्म अथवा समग्र सुधारको कार्ययोजना नबनाएसम्म खालि बिदा मात्रैले त नाङ्गो जिउमा टाई लाए जस्तो हुन्छ। 8 वर्ष अघि पनि यो निर्णय लागू भएको थियो। लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुँदा यो नियम लागू भएको केही महिनापछि त्यत्तिकै सेलायो। सार्वजनिक बिदाको दिन पनि सरकारी कार्यालयहरू खुल्दा सेवाग्राहीले सेवा पाउने भए पनि व्यवहारमा लागू हुनेमा शङ्का छ। त्यो निर्णयलाई हुबहु कार्यान्वयन गर्नुपर्दछ, किनभने मालपोत, प्रहरी, त्यस्तै अदालत भन्नुहोस् र त्यस्तै जनतासँग प्रत्यक्ष सरोकार राख्ने अड्डा अदालतहरूमा सुचारू गर्नुपर्दछ। किनभने यो आवाजलाई सेवा गर्नु आजको अपरिहार्यता नै हो। किनभने यो गर्न सकियो भने सुशासनलाई को एउटा के त भने त्यो झल्को पनि त्यसले दिने भएको हुनाले सरकारले निर्णय गरेको छ। तर यो कार्यान्वयन पाटो कार्यान्वयन गर्न त्यति सहिलो त छैन, तर गर्नुपर्छ। नेपालमा प्राय धेरै जसो सार्वजनिक बिदाहरू भइरहने भए, विभिन्न एउटा चाडपर्वहरू आइराख्ने भए,
यति धेरै बिदा नेपालमा हुन्छ, अन्यत्र देशमा छैन। हेर्नुहोस्, हामी कहाँ धेरै बिदा छ, तर त्यसले गर्दाखेरि सेवाग्राहीहरू मारो परे। त्यही भएर हिजो सरकारले निर्णय गरेको छ, त्यो निर्णयलाई कार्यान्वयन रूपमा हुबहु रूपमा उतार्नुपर्छ भन्ने मलाई लाग्छ। सरकारले चुस्त दुरुस्त सेवा दिने हो भने बिदाका दिन कार्यालय खोलिरहन नपर्ने तर्क पनि गरिएको छ। यो निर्णय चाहिँ अहिलेको सरकारले लोकप्रियता हासिल गर्नको निम्ति गरेको निर्णय हो। विगतमा पनि यो प्रकारका निर्णयहरू गरेर हैन, लालबाबु पण्डित मन्त्री भएको बेला उहाँले चाहिँ नि गर्नुभयो। कम्पनी रजिस्ट्रारको कार्यालय लगायत विभिन्न सरकारी अफिसहरू चाहिँ नि बिदाका दिन खोल्ने, बिहानैदेखि खोल्ने यो अभ्यासहरू भइसक्यो। तर कर्मचारीहरू चाहिँ नि नआइदिने होइन, मात्रै के हो भने सरकारी सेवा सुविधा, तलब खाने, भत्ता पारिश्रमिक खाने मात्रै चाहिँ उपाय देखिन्छ। यो राज्यको ढिकुटी खेर जाने मात्रै हुन्छ। वास्तवमा यो हाम्रो चाहिँ नि ब्युरोक्रेसी, कर्मचारी तन्त्रलाई र राजनीतिक संयन्त्र पनि निष्पक्ष पारदर्शी जनताको लागि, देशको लागि काम गर्ने मनसायको साथ त्यो इन्करेज चाहिँ गर्न सक्यो भने हाम्रो अफिस डे नै इनफ हुन्छ। सरकारले सार्वजनिक बिदाको दिन पनि सरकारी कार्यालय खुला गर्ला नगर्ला त्यो त देखिने नै छ। तर सरकारको प्रमुख दायित्व भनेको आम नागरिकलाई सहजै र समयमै सेवा उपलब्ध गराउनु हो। सस्तो लोकप्रियता हासिल गर्नका लागि मात्र नभई दिगो योजना अघि सारेर काम गर्नतर्फ सरकार गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ। सरकारले अत्यधिक भिड हुने सरकारी कार्यालयहरूमा सार्वजनिक बिदाको दिन पनि सेवा दिने निर्णय लागू गर्ने भएको छ। मालपोत, राहदानी, जिल्ला प्रशासन कार्यालय, अस्पताल लगायतका बढी भिडभाड हुने सरकारी कार्यालयहरूमा यस्तो नियम लागू हुने मन्त्री परिषदले निर्णय गरेको हो। तर यो नियम लागू हुन्छ वा छलफलमै सीमित हुन्छ यो हेर्न भने बाँकी नै छ। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, बिदाको समयमा पनि सार्वजनिक सेवा दिने नियम लागू होला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सार्वजनिक बिदामा काम गर्ने कर्मचारीको व्यवस्थापन कसरी गर्ने, कर्मचारीको परिपूर्तिको अवस्था के छ त्यो कुरो विचार गर्नु पर्यो। र त्यो सार्वजनिक बिदाको सन्दर्भमा काम गर्ने कर्मचारीलाई त्यसको सट्टामा बिदा त दिनु पर्यो। त्यो कुरा सरकारले व्यवस्थापन गर्ला नै होइन। त्यो गरेर गर्दा यो राम्रो कुरा हो, यो हुन्छ भन्ने विश्वास लाग्छ मलाई। खोले चाहिँ एकदम सहज होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब यसमा विभिन्न किसिमका कामहरू भइरहेका हुन्छन् अनि स्टाफहरूले पनि त्यसमा अब बिदा गरेर घुमफिर गरिरहेका हुन्छन्। त्यसमा चाहिँ काम गर्न पाएको भए चाहिँ केही आम्दानी बढी सरकारलाई पनि फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेयरले त आफ्नो नियम लागू गर्न खोज्छ भने सरकारले लागू गरेको नियम चाहिँ लागू हुन्छ भने मलाई चाहिँ लाग्दैन, सम्भव छैन जस्तो लाग्छ मलाई। उनीहरूले सेवा लिनु खोज्दाखेरि शुक्रबार त उनीहरूले 3 बजे अफिस बन्द गर्छ जब सार्वजनिक बिदा दिन्छ भने, अरू बेला यिनीहरूले काम गर्छ मलाई चाहिँ लाग्दैन। तर यसमा लागू भयो भने त राम्रो हो। जनसम्पर्क कार्यालय जहाँ जहाँ छ मलाई त्यहाँ भयो भने चाहिँ मलाई कुनै पनि अब जस्तै मलाई कतिपय ठाउँबाट मलाई बिजी मान्छेलाई पनि शनिबारको बेलामा काम गर्न पायो भने त सबैलाई सुविधा पाउँछ जस्तो लाग्छ मलाई। यो स्थिरको छैन कि पहिला विदेशमा जस्तो स्थिरको छैन, यो लागू हुनु असम्भव छ। एउटाले बोलो अर्काले हुँदैन होइन, सरकारको यो स्थिर छैन कि। जिल्ला प्रशासन कार्यालय सुनसरीले लेखापढीका नाममा सर्वसाधारण ठग्ने कामलाई नियन्त्रण गर्न अत्यावश्यक काम बाहेक कार्यालय प्रवेशमा रोक लगाउने निर्णय गरेको छ। सेवा सहजीकरणका नाममा विभिन्न फर्ममा आबद्ध व्यक्तिहरूले सेवाग्राहीबाट चर्को शुल्क असुल्ने गरेको भेटिएको भन्दै त्यस्ता व्यक्तिको हकमा अत्यावश्यक काम बाहेक कार्यालय प्रवेशमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय सुनसरीले जनाएको छ। सुनसरी प्रशासनका अनुसार कार्यालय बाहिर खुलेका फर्म र सो आबद्ध व्यक्तिहरूले सर्वसाधारणबाट चर्को शुल्क असुलेर ठगी गरेको पाइएकाले सेवाग्राहीको हितका लागि यस्तो निर्णय लिएको जनाइएको छ। लेखापढी आबद्ध फर्मले सर्वसाधारणबाट फोटोकपीदेखि निवेदन, लिखित हुलाक टिकट र अनलाइन फार्म बापत चर्को शुल्क लिने गरेको प्रशासकको भनाइ छ। सुनसरी प्रशासनले सरल र सहज सेवा प्रवाहका लागि कार्यालय भित्रैबाट निशुल्क सेवा प्रवाहको बन्दोबस्त मिलाएको समेत जनाएको छ। प्रमुख जिल्ला अधिकारी
हुमकला पाण्डेले निशुल्क उपलब्ध रहने सबै सेवा सोझै कार्यालयमा स्थापना गरिएको हेल्प डेस्कबाट प्रदान गर्ने बताउनुभयो। यसका लागि कुनै फर्म वा कसैको सहजीकरण आवश्यक नपर्ने पाण्डेको भनाइ छ। कतिपय सेवाहरू चाहिँ दिन नहुने जिल्ला प्रशासन कार्यालयले नै उपलब्ध गराउन सक्ने सेवा चाहिँ बाहिरबाट उपलब्ध गराइएको, सँगसँगै चाहिँ महँगो शुल्क ल्याइएको पाएको हुनाले त्यसलाई सहजीकरण गर्ने कोसिस गरेको छ। यता प्रशासनको कडाई पश्चात लेखापढी व्यवसायीले भने आफूहरूको रोजीरोटी खोसिएको भन्दै यो कदमको विरोध गरेका छन्। उनीहरूले निश्चित शुल्क लिएर आफूहरूले काम गर्न पाउनुपर्ने माग राखेका छन्। कोरियन एयरलाइन्सले हवाई भाडामा गरेको मोनोपोली नियन्त्रणका लागि सरकारले हस्तक्षेप गर्न सरकारवाला निकायहरूले माग गरेका छन्। नेपाल पर्यटन बोर्ड, नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमले कोरियन एयरलाइन्सले हवाई भाडामा गरेको मोनोपोली नियन्त्रणका लागि सरकारको हस्तक्षेप माग गरेका हुन्। एक रिपोर्ट। कोरियन एयरलाइन्सले हवाई भाडामा गरेको मोनोपोली नियन्त्रणका लागि सरकारले हस्तक्षेप गर्न सरकारवाला निकायहरूले माग गरेका छन्। नेपाल पर्यटन बोर्ड, नागरिक उड्डयन प्राधिकरण र नेपाल वायु सेवा निगमले कोरियन एयरलाइन्सले हवाई भाडामा गरेको मोनोपोली नियन्त्रणका लागि सरकारको हस्तक्षेप माग गरेका हुन्। उनीहरूले नेपालबाट दक्षिण कोरिया जानका लागि अन्य एयरलाइन्सको भन्दा 36% हवाई भाडा महँगो लिएको भन्दै सरकारले हस्तक्षेप गर्न आवश्यक रहेको बताए। कोरियन एयरलाइन्सले मोनोपोली रूपमा लिने गरेको हवाई भाडा घटाउन सरकारको हस्तक्षेप बिना सम्भव नभएको उनीहरूको भनाइ छ। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले दक्षिण कोरिया जाने कामदार वा भिजिट भिसामा जाने सबैलाई न्यायोचित भाडा दर हुनुपर्ने बताए। कोरियन एयरलाइन्सले मोनोपोली रूपमा 36% सम्म अन्य एयरलाइन्सको तुलनामा बढी भाडा लिइरहेको सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने उनको भनाइ छ। 36% त टोटली एयरफेयरले त जाने होला। त्यसको पनि अध्ययनले के भन्दो रहेछ भने 35% जति चाहिँ त्यो फ्युलको ओभरअल कस्टिङमा 35% चाहिँ फ्युलको इम्प्याक्ट पर्छ भनेको अर्थ 36% हाम्रो ओभरअल फ्युलमा प्राइस हाइक छ भने त्यसको जम्मा 36% भनेपछि हाराहारी डिफरेन्स पर्नुपर्ने तपाईँको 12 देखि 13-14% मा फरक पर्नुपर्ने हो। तर यहाँ तपाईको डबल जस्तै फरक किन भन्ने यो आइरहेछ। केही कामदारहरू कोरिया जानेलाई कम्पेन्सेट गर्नुपर्ने, उनीहरूलाई 600-700 डलरमा दिनुपर्ने हुनाले अरूलाई यो पनि राम्रो भएन नि। काम गर्न जानेलाई कम्पेन्सेट गरेर अरूलाई भाडा दर बढी गर्न नि पाइएन। मलाई चाहिँ यो अलि न्यायोचित हुनुपर्छ र कता कता राज्यले हस्तक्षेप गर्नुपर्ने देखिएको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले प्राधिकरणले अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई दबाब दिएर भाडा दर घटाउन नसकिने उल्लेख गरे। यसका लागि कोरियन एयरलाइन्सको भाडा दरको मोनोपोली नियन्त्रण गर्नका लागि राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्स सक्रिय हुनुपर्ने स्पष्ट गरे। उनले नेपाल एयरलाइन्सको उडानमा कोरिया सहमत रहेकाले नेपाल एयरलाइन्सले हवाई सुधार मजबुत बनाउनु पर्नेमा जोड दिए। यो राष्ट्रिय ध्वजावाहकहरू अब हिमालयन एयरलाइन नेपाल एयरलाइन हो, अब अरू कुनै हाम्रो झन्डा बोकेर हिँड्ने त्यसलाई भन्छ स्टेट इन्टरभेन्सन। त्यसले त्यो मोनोपोली ब्रेक गरेन अनि त्यो भाडा घट्छ होइन भने त बिजनेस हो। उसले हामीले कुनै इन्भेस्ट गरेर चाहिँ भाडा घटाउन सक्दैन। उहाँहरू नेपाल एयरलाइन्सलाई फाइट गर्न दिन तयार हुनुहुन्छ प्रोभाइडेड उसले आफ्नो चाहिँ देशमा कुनै एयरलाइनलाई ल्याउनुभन्दा अगाडि गर्ने सेफ्टीको चाहिँ रिक्वायरमेन्टको नेपाल एयरलाइन्सले फुलफिल गर्नु पऱ्यो। त्योतिर लाग्नु पऱ्यो। 35% 36% यो टेक्निकल कुरा हो कि यो 35% 36% र नेपाल एयरलाइन हिमालय एयरलाइन कुनै पनि हुने हो कि त्यस कारणले यो 35-36 मात्रै होइन, स्टेट इन्टरभेन्सनको कमी हो। नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीले निगम राष्ट्रिय ध्वजावाहकको उपस्थितिले भाडा नियन्त्रण हुनेमा सहमति जनाउँदै यसका लागि पहल भइरहेको बताए। हाम्रो उपस्थितिले भाडा दर नियन्त्रण हुन्छ र हाम्रो उपस्थितिको लागि हामीले पहल गरिरहेका छौँ र कोरियन पक्षबाट पनि सहयोग गर्ने बाचा दिएको छ र नेपाल सरकारको तर्फबाट र हवाई विभागबाट पनि हामीलाई सहयोग हो र हामी त्यहाँ जान आतुर छौँ, चाहिएको छ र जहाँमा पुगेको जहाँ खरिद गरेर हुन्छ कि जहाँ लिजमा लिएर हुन्छ कि जनताको सेवामा राष्ट्रिय दायित्वको निर्वाह गर्ने प्रश्नमा हामी अत्यन्त जागरुक भएर अगाडि बढ्नेछौँ। उनले नेपाल वायु सेवा निगमको उपस्थिति बढाउन जहाज नपुगेको अवस्थामा खरिद गरेर वा भाडामा लिएर भए पनि उडान गर्न तयार रहेको बताए।
फोहोरबाट ऊर्जा उत्पादन गर्ने लक्ष्यसहित काठमाडौँ महानगरले ल्याएको बायोग्यास प्लान्ट 5 वर्षपछि पुनः सञ्चालन हुने भएको छ। 2074 सालमा उद्घाटन भएपछि 3 महिना सञ्चालन भएर बन्द भएको बायोग्यास प्लान्ट फेरि सुरु गर्ने महानगरको योजना छ। दक्ष जनशक्ति र उपकरणको अभावमा 5 वर्षदेखि थन्किएको परियोजनाले निरन्तरता पाउने महानगरको दाबी छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकामा सङ्कलित फोहोरबाट ऊर्जा उत्पादनका लागि ल्याइएको बायोग्यास प्लान्ट झन्डै 5 वर्षपछि पुनः सञ्चालन हुने भएको छ। लामो समयदेखि दक्ष जनशक्ति र उपकरणको अभावले थन्किएका उपकरणको मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउन लागि काठमाडौँ महानगरले जनाएको छ। काठमाडौँ उपत्यकामा फोहोरको दीर्घकालीन समस्या भइरहेकै बेला व्यवस्थापन गर्नको लागि 2071 सालमा युरोपेली युनियनको सहयोगमा यो परियोजना ल्याइएको हो। कुइने फोहोरबाट बिजुली र ग्यास उत्पादन गरी नवीकरणीय ऊर्जा उत्पादन गर्ने भनेर यो परियोजना ल्याइएको हो। 2074 सालमा उद्घाटन भएपछि 3 महिना सञ्चालन भएको थियो। त्यस लगतै उपकरणमा समस्या आएको कारण काठमाडौँ महानगरको वातावरण विभाग टेकुमा थन्किएको थियो। अहिले मर्मत सम्भार भइरहेको र 1 साताभित्रै सञ्चालनमा ल्याउने महानगरले जनाएको छ। यसमा राष्ट्रिय आविष्कार केन्द्रसँग समन्वय गरिएको छ। अहिले आएर फेरि चाहिँ त्यसलाई चाहिँ निर्माण गर्ने काम हाम्रो चाहिँ महावीर पुलको चाहिँ आविष्कार केन्द्रबाट चाहिँ त्यसलाई निर्माण गर्ने काम भइसकेको भएको कारणले गर्दाखेरि अब त्यसलाई पूर्ण प्रयोग गर्ने कामहरू आजदेखि चाहिँ भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि यो सानो आकारको मेसिनबाट पनि हामीले चाहिँ 3 प्रकारको चाहिँ प्रकृति चाहिँ फेर्न सकिने भएको छ। मल पनि निकाल्न सक्ने र चाहिँ ग्यास पनि निकाल्न सक्ने र विद्युत पनि निकाल्न सक्ने गरिकन चाहिँ यो पाइलटिङ प्रोग्राम चाहिँ अहिले सुरु भएको अवस्था चाहिँ छ। फोहोरबाट ऊर्जा उत्पादन गर्ने लक्ष्यसहित काठमाडौँ महानगरपालिकाको 20% र युरोपेली युनियनको 80% आर्थिक साझेदारीको यो परियोजनामा झन्डै 6 करोड रुपैयाँ लगानी छ। 2071 सालदेखि परीक्षणका रूपमा रहेको यो परियोजना 2074बाट आधिकारिक रूपमा सञ्चालनमा आएको हो। यस परियोजनाका लागि दैनिक 3 मेट्रिक टन कुइने फोहोर आवश्यक पर्दछ। यो प्लान्टबाट दैनिक 3000 किलो जैविक मल उत्पादन हुने साथै 14 किलोवाट बिजुली र 13500 लिटर पानी प्रशोधन गर्न सकिन्छ। लामो समयदेखि बन्द हुँदा करोडौं लगानी खेर जाने जोखिम साथै ऊर्जा सम्बन्धी नेपालमा अध्ययनका लागि समस्या भएको थियो। साथै काठमाडौँ उपत्यकाको फोहोरको दिगो व्यवस्थापनमा समस्या हुँदै आएको थियो। यो परियोजनाले यी समस्याको केही समाधान हुने भन्दै निरन्तरता दिन जोड दिएको छ। यो चलाउनु पर्छ, त्यही हो। यसमा हामीले धेरै इफोर्ट लाउनुपर्छ हैन। हामीसँग भएको इन्फ्रास्ट्रक्चरलाई पूर्ण रूपमा हामीले प्रयोगमा ल्याउनै पर्छ हैन। त्यसमा हामीले काम गरि पनि रहेको छौं र हामीले यो सञ्चालन हुँदाको हामीलाई पर्ने फाइदा र सकारात्मक कुरा चाहिँ के हो? अहिले त्यही दिगो फोहोर व्यवस्थापनको यो पाइलटिङ हो के, यो यही हो के कन्सेप्ट। यसैलाई स्केलिङ गर्ने हो के हैन। दिगो फोहोर व्यवस्थापन भनेको कुइनी फोहोर मल बनोस्, जति पनि फोहोर निस्किन्छ सकेसम्म सबै रियुज होस् हैन, पूर्ण प्रयोग होस् हैन। अब त्यो हिसाबले हाम्रो ल्यान्डफिल साइटहरु परि त्यो धेरै फाइदा छ। यसको फाइदा चाहिँ अति जरुरी छ र यसमा महानगर एकदम आफ्नो योजनाबद्ध रूपमा लागिरहेको छ हैन। यो आर्थिक वर्षभित्र हामीले धेरै कुराहरु एचिभ गरिसक्छौं। काठमाडौँमा दैनिक करिब 350 मेट्रिक टन कुइने फोहोर निस्किन्छ, त यस प्लान्टसँग दैनिक 3 मेट्रिक टनको क्षमता छ। यस्तोमा यो परियोजनाको विस्तार गर्न आवश्यक छ। यसबाट मात्र काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन दिगो हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा पुनः पालो विश्रामपछि उत्तर कोरियामा चरम खाद्य सङ्कट, उत्पादनमा क्रान्तिकारी परिवर्तन ल्याउन सर्वोच्च नेता किम जोङ उनको निर्देशन। र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौटमा नेपालको लगातार चौथो जित, मलेसिया 10 विकेटले पराजय। सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
सुदूरपश्चिमका उद्योग व्यवसायी चर्को ब्याज दर विरुद्ध चरणबद्ध आन्दोलनमा छन्। लामो समयदेखि व्यवसायको समस्या सम्बोधनका लागि सरकारसँग पटक पटक राखेको माग पूरा नभएको भन्दै उनीहरूले बजार बन्ददेखि बैंकमा बचत नगर्ने र चैत 1 गतेबाट सम्पूर्ण क्षेत्र ठप्प पार्ने चेतावनी दिएका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कैलाली उद्योग वाणिज्य संघले सोमबारदेखि प्रदेशका सबै जिल्लामा एकै प्रकारको चरणबद्ध आन्दोलन सुरु गरेको छ। सोही अनुसार सोमबार र मंगलबार धनगढी बजार बन्द गर्दै व्यवसायीले जिल्ला प्रशासन कार्यालयमा धरना दिएका छन्। उनीहरूले मंगलबार धनगढीमा पसल बन्द गराउँदै चौराहादेखि पार्क मोडसम्म विरोध र्याली निकाले। बिहान 11 बजेसम्म बजार बन्द गर्ने, 20 गतेसम्म बैंकमा बचत नगर्ने लगायत विभिन्न आन्दोलन कार्यक्रम रहेको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। विगत 2 महिनादेखि बैंकको चर्को ब्याज दर विरुद्ध आवाज उठाउँदै आए पनि कसैले सुनवाई नगरेको व्यवसायीको गुनासो छ। यो आन्दोलनमा अहिले पछिल्लो चरणमा जुन राष्ट्रपतिले ल्याएका नयाँ नीति निर्णयहरू छन्, पोलिसीहरू छन्, त्यसले गर्दाखेरि व्यापार व्यवसाय गर्न सक्ने अवस्था नै छैन। जुन चालु पुँजी कर्जाहरू छ, चालु पुँजी कर्जा भनेको यस्तो हो, जुन व्यवसायमा आफ्नो भित्तो आफ्नो कोलेक्टर राखेर 100% राखेको छ भने चाहिँ हाम्रो बिजनेसले जस्टिफाई हुनेसम्म 100% छ भने 100% दिनु पऱ्यो भने उसले आफ्नो सेक्युरिटी त लिएको छ नि, त्यो सेक्युरिटीमा त पैसा पाउनु पऱ्यो। जम्मा उसले के गरिदिएको छ भनेपछि 2 करोडभन्दा माथिको लागि 1 करोडको ट्रान्जेक्सनहरूलाई खालि 25 लाख रुपियाँ गरेको छ। र हिजोका दिनमा ब्याङ्क वित्तीय संस्थाहरूले जो प्रिमियम दर रेट थियो, बेस रेटको आधारमा 10 पैसा 15 पैसा लिएर हामीलाई ऋण दिएको। अहिले 5% बेस रेटमा 5% जोडेर हामीले बेस रेटमा प्रिमियम दर रेट 1% कायम गर्नुपर्ने भनेर भनिरहेको छ। यो देशमा ब्याजले गर्दाखेरि सबैतिर महँगी बढेको छ। यसको अल्टिमेट मार भनेको जनताहरूलाई पर्ने हो। जबसम्म यो देशका जनताहरू अल्टिमेट मारको चपेटामा पर्छन्, आज एउटा युवा मान्छेहरू चाहिँ यो देशमा अब बस्नुहुन्न भनेर लागिरहेको छ। अस्तिको त्यो प्रेम सञ्जलको घटनापछि उहाँ यत्तिकै हुन त कसैले कायर पनि भन्लान्, कसैले के भन्ला, एउटा सभ्य मान्छे, शालीन मान्छे जो अर्काको चाहिँ बदमासी गरेर खान सक्दैन, स्वच्छ हिसाबले व्यापार गर्छ, गर्दा गर्दै हरेक ठाउँमा हन्डर ठक्कर खान्छ, त्यो मान्छेले अब मेरो यो जीवन बाँच्नु व्यर्थ हो भन्ने बाहेक केही पनि गर्न सक्दैन। चोर डाका फटा कसैको आश्रयमा बाँचेकाहरू, कसैको झोला बोकेर चाहिँ जीवनयापन गर्नेहरू त्यति सहजै दिवंगत हुँदैनन्। आफ्ना माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने व्यवसायीहरूको भनाइ छ। कोरोनाका कारण थला परेको व्यवसाय सहजतातर्फ उन्मुख भइरहेको अवस्थामा बैंकको चर्को ब्याज दरले नराम्रोसँग सङ्कटमा परेको व्यवसायीको भनाइ छ। कुनै पनि उद्योग व्यवसाय व्यापार बन्द गर्न नहुने भए पनि बाध्यताका कारण यो परिस्थिति सिर्जना भएको उनीहरूको तर्क छ। 1 वर्ष अघि 6% रहेको बैंकको ब्याज अहिले 17% पुग्दा निकै समस्या भएको उनीहरूको गुनासो छ। देशमा उद्योग व्यवसायी ब्याज दरकै कारण आत्महत्या गर्न विदेशिन बाध्य भएकोले सरकारले उद्योग व्यवसायीको माग सम्बोधन गर्नुपर्ने उनीहरूको माग छ। विगत लामो समयदेखि कोरोनाको कारणले घायल भएको थला परेको निजी क्षेत्र र निजी क्षेत्रबाट सञ्चालित व्यापार व्यवसायहरू बिस्तारै पूर्ववत अवस्थामा फर्किने आशा गरिरहेको वर्तमान समयमा बैंक तथा वित्तीय संस्थाहरूको कारणले गर्दा जुन अचाक्ली रूपमा बढाएको बैंक ब्याजको कारणले गर्दा हामी प्रताडित भएका छौँ। अहिले आन्दोलनमा उत्रेका छौँ र आतंकित पनि भएका छौँ। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो। हामी कुनै पनि हालतमा हाम्रा व्यापार व्यवसायहरू बन्द गर्नु हुँदैन भनेर वकालत गर्ने व्यवसायहरू आज व्यवसायीहरूसँग हामी अनुरोध गर्दै हिँडेका छौँ। अब यो आन्दोलन सामान्य होइन, आन्दोलन उग्र नै हुन्छ। आन्दोलन शान्तिपूर्ण कहिले हुँदैन। ठाउँ ठाउँमा म अस्तिदेखि भन्दैछु, यो शान्त हो भनेर नसोच्नु होला। आन्दोलनमा आउने सहभागीहरू विभिन्न किसिमका हुन्छन्, त्यसलाई हामीले नियन्त्रण गर्न पनि सक्दैनौँ। जुटाउन सक्छौँ तर त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ। व्यवसाय त्यो भएर सोच्नु होला। हामीले लामो आन्दोलनको अनुभव व्यवसायिक हिसाबले पनि झेलेका छौँ। सिन्डिकेट आन्दोलनमा के भयो, कति हामी पनि विवाद भयो, त्यो कुराले पनि ध्यान दिनु होला। व्यवसायीहरू केही हुँदैन नसोच्नु होला। धेरै भइसकेको छ, लघु वित्तमा धेरै सुधार आइसकेको छ। कैलाली उद्योग वाणिज्य संघले यस अघि चर्को ब्याज दर घटाउन प्रधानमन्त्री, अर्थमन्त्री लगायत सम्बन्धित क्षेत्रमा ध्यान आकर्षण गराइसकेको छ। बैंकको चर्को ब्याज दर व्यवसायीको मात्रै समस्या नभएर महँगीको मार खेपिरहेका उपभोक्ताको पनि साथ र सहयोग छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो खेल समाचारको।
युएईमा जारी आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौटमा नेपालले लगातार चौथो खेलमा जित हात पारेको छ। चौथो जित हात पार्ने क्रममा नेपालले युएई स्थित मलेका क्रिकेट मैदानमा आज मलेसियालाई 10 विकेटको फराकिलो अन्तरले हराएको हो। मलेसियाले दिएको 73 रनको झिनो लक्ष्य नेपालले 8औं ओभरमा अन्तिम बलमा कुनै विकेट नगुमाई पूरा गर्यो। नेपालको ओपनर दीपक बोहरा 38 र अर्जुन कुमाल 21 रनमा अभिजित रहे। त्यसअघि पहिला ब्याटिङ गरेको मलेसियाले ओभरमा 35.3 ओभरमा अल आउट हुँदै 72 रनमा सीमित रह्यो। मलेसियाका लागि मोहम्मद अक्रम मालिकले 26, मोहम्मद सायाहिर र मोहम्मद हरिशानले समान 12-12 रन बनाएका हुन्। यी बाहेक कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि दिपेश कडेलले 4, आकाश चन्दले 3, मिलन बोहराले 2 तथा सुभाष भण्डारीले 1 विकेट लिएका छन्। अन्तिम खेलमा तथा निर्णायक खेलमा नेपालले घरेलु टोली युएईसँग खेल्नेछ। यस खेलमा जित हात पारे नेपाल 2016 पछि पहिलो पटक विश्वकपमा पुग्नेछ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष टोली 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकपका लागि छनौट हुनेछ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सत्ता गठबन्धनभित्रका समाजवादी विचार बोक्ने दलहरू रहेको समाजवादी केन्द्र बनाउने बहस सुरु। नेकपा एमाले भने केन्द्रमा नअट्ने। राष्ट्रपतिको निर्वाचनपछि मात्रै प्रधानमन्त्री दाहालले विश्वासको मत लिने। विश्वास पाए लगतै मन्त्री परिषद विस्तार गरिने। सरकारी निकायका लागि एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीको शुभारम्भ। नेपालको डिजिटल प्रणाली सुरक्षित नरहेको सांसद राणाको टिप्पणी। उत्तर कोरियामा चरम खाद्य सङ्कट। उत्पादनमा क्रान्तिकारी परिवर्तन ल्याउन सर्वोच्च नेता किम जोङ उनको निर्देशन। र आइसिसी अन्डर 19 पुरुष विश्वकपको एसिया छनौटमा नेपालको लगातार चौथो जित। मलेसिया 10 विकेटले पराजित। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।